सो गुड मर्निङ एभ्री वान अल द वे फ्रम गोठ है जिन्दगीमा अब गोठमा आएर रात पनि बिताइयो एकदम रमाइलो भयो एकदम र बिहानको भ्यू चाहिँ यस्तो छ बबाल अब बिहान घाम उदाउँछ भर्खर छ बज्दैछ यस्तो छ यो ट्रेक त कसम यत्रो हिँडेको त अब यही हेर्नलाई अझै हिँड्ने बाँकी छ क्या हामी लगभग यहाँदेखि लगभग 1.5 घन्टा 1 घन्टा चाहिँ हिँड्न नै बाँकी छ यति चिसो छ यो मोबाइल पनि पक्र्न मन लाग्छ कहिले अहिले पक्रिदिएर भिडियो बनाइदियो हुन्थ्यो भन्ने जस्तो भएको क्या ए भिडियो नसक्दैन तर के गर्नु हिसाबबाट पानी खाइएको छैन पानी छैन बिहान उठ्यो अब मुख धुनेको पानी छैन अब एकैचोटि माथि हुँ माथि जलजला पुगेर चाहिँ हामीले अब सबै कुरा फ्रेस हुने पानी छैन खाने अब एकै ठाउँ एकैचोटि उयो गरेर हुन्छ है ल हामी बस्यो गोठै गोठ ल आफू त गाउँले परियो बसिन्छ गाउँले पारामा ल केटा हो थवाङ गाउँ देखियो थवाङ गाउँ ल त्यही हो थवाङ गाउँ हल्काको देखिएछ चाइम बस्यो यस्तो बवाल छ सिन कठिनाइ एकदम छ यात्रा जाने एकदम ठुलो सोच छ फेरि लाग्यो अब गन्तव्यतर्फ है त ल यस्तै छ बाटो केटा हो गाह्रो है गाउँमा पानी खानु गाह्रो आयो नि गाह्रो है पानी खान गाह्रो यार यस्तो छ हालत जलजला ट्रेक ओपिया लभली भएर छ कडा भएर छ कोही आउँछ नि चिज होला नि मैले त दुई ओ नपाल्न जल हो यार दुई घुटी खाएँ मैले गोरेले लगभग 3-4 घुटी खाएर त अब कसको पाला आउँछ एकछिन खाएर जाने अब पानी चाहिँ ननिसाउन आइरहन्छ ल ल खायो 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 मिनरल वाटर खायो मिनरल वाटर खायो जलजलाको पानी खायो कति चिसो पानी पनि मुज खास देउरालीमा धजारीमै ल देउरालीमा दर्शन गर्दै हामी गाइस फाइनली हामी आइपुग्यौँ है जलजला मन्दिर ल दर्शन गरियो तपाईँहरूले पनि दर्शन गर्नु अब हामी त्यहाँ तल पुग्छौँ लभली है लभली हिउँ पारि छ हल्का हिमाल तर हिउँ परेर नपरे जस्तो देखिरहेको छ लभली छ मौसम दामी छ चिसो चिसोमा हिँड्न पाउँदा एकदम बबाल लागेको छ कस्तो भइरहेको छ ट्रेक साथीहरू गाउँले पारामा छैन केटाहरू त मलाई जाँदैछौँ रमाइलो गर्दैछौँ आफ्नै पारामा ट्रेक भनेकै यस्तै हो नआउँदासम्म कति बेला जाने जाने भन्ने हुन्छ आइसकेपछि चाहिँ धौ हुन्छ कति बेला पुग्ने र कति बेला फर्किने भन्ने यस्तो हुन्छ गाइस यहीको लागि हो नि त हाम्रो यति बेर हिँडेको यसकै लागि हो यसकै लागि हो ल त्यहाँ मन्दिर छ हामी जाँदैछौँ है ल यसकै लागि हो नि त यसकै लागि अहिले त मजा आयो हेर्न अहिले अझै देखाउँछु गाइस मन्दिरको दर्शन गरियो अहिले फेरि एकछिनमा आइन्छ ल है ल उता जान्छौँ हामी एकछिन तलतिर रमाइलो गर्न हेरेर आउँछु भने बबाल भइरहेछ ट्रेक बबाल रमाइलो भइरहेछ जलजला बेस्ट हुने साङ्गला टिन छोड झाड भए चाहिँ ल केटा हो अहिले चाहिँ हामी यहाँबाट फर्किँदैछौँ हाम्रो क्यामेराको चाहिँ त्यो लेन्समा चाहिँ हल्का स्क्याच आएर हामीले चाहिँ अहिले हाम्रो यो फोनबाट हाम्रो स्यामसङ S24बाट चाहिँ हाम्रो ब्लग बनाउँदैछौँ र हाम्रो चाहिँ क्यामेराले चाहिँ आज आएर हाम्रो धोका दियो के भन्नु भयो नसोचेको कुरा भयो एकदम राम्रो राम्रो चिजहरू क्याप्चर गराउँदा यताउति माथि धरम पानी होइन तल गुफा भएको ठाउँमा जाउँला भनेको थियौँ र त्यो पनि कुरा भएन त्यस्तै छ आइयो यहाँसम्म आइयो दर्शन गरिदियो अब माथि अब मन्दिरको दर्शन गरिदिन्छ अनि लागिन्छ एकदम जाडो भइसक्यो अहिले तपाईँले भन्नुभएको होला 6-7 बज्ला होइन भर्खर 12 बजेछ
यस्तै त हो नि हाम्रो जिन्दगी। ल ए गाइजर, यो चाहिँ गोठ हो, तपाईँले भेडा बाख्रा बस्ने गोठ हो भन्नु होला, तर होइन, यो चाहिँ यहाँ जलजला आएको बेला रातिको टाइममा यहाँ बास बस्ने ठाउँ हो, गोठ भन्छ यसलाई है। र उता पनि छ, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेलाको बेला चाहिँ यहाँ चाहिँ दोकानहरू लाग्छ। हौ टावरमा भ्यू, टावर जलजलाको भ्यू टावरमा कस्तो देखिन्छ त जलजलाको पुरै भ्यू, त्यो तपाईँहरूलाई माथि गएर देखाउँछौँ है त गाइजहरू। स्टे ट्युन, स्टे हेल्दी है, स्टे तातो। ल गाइज, अब चाहिँ हामी जलजलाको भ्युटारबाट र जलजलाबाट चाहिँ हामी फर्किँदैछौँ। दिनभरि बस्यो मजाले, अनि धाममा पनि सुत्यो एकछिन, एक घन्टा जति, अनि हल्का नास्ता सास्ता खाएर, अब त्यही त होइन, पसल त छैन, हामीले लिएको हल्का अन्डाहरू, चाउचाउहरू, बिस्कुटहरू, अनि त्यही चक्लेटहरू लिएर आएको थियौँ, त्यही खाएर। अनि पानी चाहिँ एकदम चिसो रहेछ यहाँको, चिसो। र मन्दिर चाहिँ उतल तपाईँले देख्न सक्नुहुन्छ भनेपछि भ्युटार यो, आएर यहाँ बस्नु पनि सक्नुहुन्छ। तर यहाँ चाहिँ अहिले चौकीदारहरू, चाबीवाला मान्छेहरू चाहिँ हुनुहुन्न, अब सायद अब कति बेला आउनुहुन्छ, हामी चाहिँ अब बिहानै आएको। सो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ र एकैचोटि अब हामी कहाँ जान्छौँ, एकैचोटि अब कुन ठाउँमा जान्छौँ, अब चाहिँ हामी यहाँबाट कुन ठाउँमा जान्छौँ त्यो ठाउँ चाहिँ एकदम सस्पेन्स छ। ल है त गाइज, स्टे ट्युन। ल अब हेरौँ है त, ल भ्लग चाहिँ लास्टसम्म हेरौँ, यसरी नै माया सपोर्ट गरौँ है त गाइज। ल ल साथीभाइहरू, तपाईँहरूले भन्दै हुनुहुन्छ होला यो कहाँको जङ्गलमा हिँड्दैछ, तर म चाहिँ अहिले जलजलाबाट फर्किँदैछौँ, हामी चाहिँ यस्तो छ, घना जङ्गल छ, अब चाहिँ हामी फर्किँदैछौँ, अनि आज नै हामी एक ठाउँ बास बस्नु जानुपर्नेछ, यस्तो छ बाटो। ल गाइज, फाइनली हामी कहाँ आइपुग्यौँ, साङ्गे थबाङ। ल कहाँ आइपुग्यौँ भान्जा, थबाङ है। ल फाइनली हामी थबाङ बजार आइसक्यौँ, जलजलाबाट फर्केर हामी आज थबाङमा बास बस्न आइसकेको छौँ, अब चाहिँ यहाँबाट थबाङ बजार जान्छौँ है। ल थबाङ बजार अहिले एकछिनमा भेटौँला, एकदम थकाइ लागेको छ, ल एकछिनमा भेटौँला। अब नेपालको टुर अझै जारी छ, अब तपाईँहरूलाई फेरि अब भन्नुहुन्छ थबाङदेखि घर जान्छ, होइन यहाँदेखि अब फेरि अर्को ठाउँ स्टेडियम फर मोर ब्लग एन्ड मोर एडभेन्चर।